हामी ढुङ्गा माटो बेचेर धनी हुने ठाउँमा छौँ क्या, अरू कुरा छोडिदिनुहोस्, जनताको श्रमको कुरा छोडिदिनुहोस्, अरू अन्य हाम्रा चाहिँ खनिज पदार्थहरू युरेनियमको कुरा छोडिदिनुहोस्, पानीको कुरा छोडिदिनुहोस्, जङ्गलको कुरा छोडिदिनुहोस्, जडीबुटीको कुरा छोडिदिनुहोस्, ढुङ्गा माटो मात्रै भन्दैछ तपाईँलाई। ढुङ्गा माटो बेचेर पनि नेपालीहरू धनी हुने देश हो यो, हामीलाई त्यति चाहिँ शक्तिशाली एउटा नेपालीहरूको देशको रूपमा विदेशीहरूले त्यसरी चिन्छन् क्या, त्यही भएर नै आक्रमण भइरहेछ। पछिल्लो समय विदेशीहरूको डिजाइनमा हामीमाथि शासन गर्न आएका मान्छेहरूले मगन्तेहरूको देश हो यो, चाहिँ खान नपाउनेहरूको देश हो भन्ने हिसाबले जसरी चाहिँ युवा पिँढीलाई बाहिर बेच्दैछन् नि, बेच्ने ठाउँमा पुगायो नि उनीहरूले, त त्यो त प्लानमा भएको छ नि त होइन। विदेशीहरू सबै यहाँ आउने अनि यहाँको नेपालीले चाहिँ अरूका देशमा गएर आफ्नो जीविका प्लानमा आए पनि, जस्तै हामीमाथि कोही शत्रु लाग्छ कोही आउँछ भने त्यो त हामी कमजोर भएर नै आउँछ, अनि हामीमाथि आक्रमण भनेको नेपालीहरू कहाँनिर चुकिराखेका छन्, कहाँनिर राजादेखि जनतासम्म कहाँनिर चुकिराखेका छन्। ठिक ठाउँ तपाईँ ठिक ठाउँमा आउनुभयो, प्रश्न चाहिँ के हो भने राजादेखि म रङ्कको कुरा गर्दैन, हजुर हजुर, रङ्को कहीँको पनि त्यही हो, दुनियाँ कहीँको पनि आफ्नो सुख र सुविधाप्रति सधैँ चिन्तित हुन्छ, त्यसले त्यो आफ्नो सुख सुविधा वृद्धि विकास होस्, आफ्ना बालबच्चाहरूको शिक्षा स्वास्थ्य रोजगार घाँसबास कपासी आदि इत्यादि कुराहरू जो एउटा नागरिक कुनै राष्ट्रमा जन्मिसकेपछि उसले जन्मसिद्ध अधिकार चाहिँ ल्याएर आएको हुन्छ, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी हो उसका 5-6 जन्मसिद्ध अधिकार हुन्थे, त्यो कुनै शासकले निर्धारण गरेको र दिएको कृपा गरेको अधिकार होइन थियो, त्यसमा कुनै प्रजातन्त्र लोकतन्त्र भएपछि मात्र हुन्छ अन्यथा हुँदैन वाला कुरा पनि होइन थियो। शासकले आफ्नो देशको दुनियाँलाई बलियो बनाउने उद्देश्य नै राखेन, चाहे राजाले भन्नुहोस् चाहे कसैले पनि, आफू बलियो हुने शासक आफै कोही बलियो हुँदैन, राष्ट्र बलियो हुने अन्त फेरि जनता बलियो हुने भन्ने विषय आयो नि। तपाईँ हामी पृथ्वीनारायण शाहलाई सम्झिनुपर्छ क्या, हामीले जनता बलियो भए दरबार बलियो हुन्छ भने, हजुर हजुर, पृथ्वीनारायण शाहले भने भाषा बुझेनन् धेरैले, कहाँ अहिलेसम्म कोही बुझ्नेवालै छैन, किनकि त्यो खालको विवेक नै छैन, अहिले पनि कहीँ त्यस्तो छलफल भएको मलाई थाहा छैन। राष्ट्र भनेको भूगोल मात्र होइन, त्यो राष्ट्रभित्र बसोबास गर्ने आफ्नो देशको दुनियाँले त्यो राष्ट्रको प्रतिनिधित्व गर्छ, जनताले आफ्नो चाहिँ शरीरमा पेट्रोल खन्याएर आगो लगाउँछ, यहाँ कोही संवेदनशील बन्दैन, कसैले पनि त्यो चिन्ता गर्दैन, त्यो राष्ट्रिय बहसको विषय र मुद्दा पनि बन्दैन। भनेपछि तपाईँ कल्पना गर्नुहोस् हामीमाथि शासन गर्न कस्ता मान्छेले गरिराखेका छन् वा भोलिको अरू आयो भने कस्ता मान्छे आउँदैछन्। शासक भनेको त त्यसले त विश्वका शासकहरूको भन्दा पनि पृथक खालको विवेक राख्ने शासक चाहियो हामीलाई, त्यसले अप्रत्यक्ष रूपमा परोक्ष रूपमा विश्वलाई नेतृत्व गर्नुपर्छ, यो देशको शासकले दिशानिर्देश गर्नुपर्छ, त्यसले त्यसले बोलेका कुराहरू त्यो संसारमा एक प्रकारको तरङ्ग ल्याउने खालको हुनुपर्छ, अनि मात्र त्यो हाम्रो शासक हुनसक्छ र अनि मात्र त्यसले यो देशलाई बलियो बनाउने हैसियत राख्छ, नेपाली जातिलाई साँच्चीकै प्रजातान्त्रिक शासन व्यवस्थाको अभ्यास गराउँदैछ यो शासकले भन्ने कुराको अनुभूति गराउन सक्छ त्यसले। अन्यथा चाहिँ यस्ता कति आए कति गए हेर्नुहोस्, जनतालाई शोषण गरेर मुठीभर ठालुहरू मुठीभर मान्छेहरू चाहिँ धनी भए, जनतालाई गरिब बनाए नि, त्यसो भएको उनीहरूले जनताले बेचिनु परेको छ, यो कुनै वर्ष दिनको कुरा 5 वर्षवाला शासकको मात्रै कमजोरीवाला कुरा होइन, हो लामो समयदेखि विवेक प्रयोग गरेर राष्ट्र हाकिएन, आफ्नो देशको दुनियाँलाई चाहिँ राज्यका विरुद्धमा लड्नुपर्ने स्थिति बनाउनु हुँदैन भन्ने कुराको चेत्र चेतना त्यो दिव्य दृष्टि कुनै पनि शासकको खोलिएन, खोल्न सकेनन् उनीहरूले। पृथ्वीनारायण शाहले भन्नुभएको विषय जनता बलियो भए दरबार बलियो हुन्छ भन्ने विषय, यो पछिल्लो समय कुनै शासकमा पनि यो प्रकारको चेतना आएको, त्यो भाषालाई पछिल्लो समय कसैले पनि मनन गरेको देखिएन, जनता बलियो होइन आफू कसरी बलियो हुने त्यति केन्द्रबिन्दुमा राखेर मात्र राजनीति गरिरहेको देखिन्छ, त्यो चेतना अहिले पछिल्लो समय कसैमा पनि देखिँदैन, यो चेतना बुझ्ने चेष्टा किन कसैले पनि गरिरहेका छैनन्, अथवा त्यो देशको नागरिकलाई न्याय कसरी दिने, बलियो कसरी बनाउने, त्यो देशको नागरिक बलियो भयो भने शासक पनि बलियो हुने भयो देश पनि बलियो हुने भयो, यो प्रकारको चिन्तन आज कहीँ कतै पनि देखिँदैन, जसले पनि झुटो आफूलाई एकैछिन पपुलर बनाउने यस्तो पो किन रमिरहेछन्। पृथ्वीनारायण शाहले जनता बलियो भए देश बलियो हुन्छ भनेको राज्यको अर्थतन्त्र जनतालाई दिनुपर्छ, त्यो अर्थतन्त्रको स्वामी जनता बनाउनुपर्छ, त्यो मालिक धनको मालिक जसरी देशको मालिक जनता हुन्छ त्यसरी नै त्यो धनको मालिक पनि जनता हुन्छ, जनतालाई बनाउनुपर्छ, जनताले धनी बनाएपछि स्वत दरबार बलियो हुन्छ भनेको राज्य बलियो हुन्छ भनेको पृथ्वीनारायण शाहले। अब त्यो नगरिकन चाहिँ आफू धन बटुल्न थालेपछि शासकले पृथ्वीनारायण शाहले भनेको कुरा त भएन नि, त्यो बुझ्दै बुझेन, पृथ्वीनारायण शाहले भन्न खोजेको कुरा
यदि कसैले बुझेको भए मन्दिरको पैसा चाहिँ दरबारमा नल्याउनु, अब त्यो धेरै कुराहरू पृथ्वीनारायण शाहले त कृषिको बारेमा, खेतीयोग्य जमिनमा चाहिँ कुलो खनेर आबादी गर्नु, त्यहाँ घर छ भने त्यसलाई पाखातिर सार्नु, कति कति पृथ्वीनारायण शाहले त एउटा राज्यलाई लाखौँ करोडौँ वर्षसम्म चाहिँ बचाइराख्नका निमित्त चाहिँ विचार दिएर गएको हो नि। आफ्नो कुरा चाहिँ नपढ्ने भने नि कस्तो सुन्दाखेरि मान्छेले खै मैले भनेको कुरा आम दर्शकहरूले चाहिँ बुझ्नुहुन्छ कि भन्ने लाग्छ मलाई। फगत सत्ताप्रति मोह भयो भने, धनप्रति मोह भयो भने, माटोप्रति र आफ्नो दुनियाँका अनुहार हेरेर शासन गर्ने चरित्रको विकास भएन भने हजुर हजुर त्यो शासक लम्पट हुन्छ। अनि लम्पटसँग बुद्धि कहाँबाट आउँछ? जसले माटो आफ्नो माटोप्रतिको मोह हुँदैन, जसले चाहिँ आफ्नो दुनियाँको अनुहारमा हेरेर निर्णय न्याय निसाब गर्ने खालको चरित्रको विकास गर्नुपर्छ र त्यो खालको शासन शैलीलाई अभ्यास गर्नुपर्छ भन्ने कुरा त्यसले जान्दैन, त्यो कसरी शासन हुन्छ? त्यो सत्ता मोह चाहिँ हुन्छ त्यसलाई, सम्पत्तिको मोह चाहिँ हुन्छ त्यसलाई। कहीँ नदीमा डुब्न चाहेको जस्तो, कहीँ भिरमा हाम फाल्न चाहेको जस्तो मात्र देखिरहेको छु मैले। जो शासनमा छन् यी त कहीँ न कहीँ हाम फाल्छन् नै, जो शासक हुन रहर गरिराखेका छन् तिनीहरू पनि कहीँ गएर हाम फाल्दैछन् जस्तो लागिरहेको छ क्या मलाई। शासक नै अरूले डोर्याउनु पर्ने बुद्धि भएको, विवेक भएको भयो भने त्यो त ठुलो डरलाग्दो समस्या हो नि त, त्यो त एउटा राष्ट्रको जीवनमा। त्यो अहिले त अब सबभन्दा बढ्ता जसले बोल्छ उही सबभन्दा ठुलो विद्वान, अब त्यही चाहिँ भगवान् हुन थाल्यो नि त, गर्ने मान्छे बोल्दैन त, सही कुरा त्यही हो। हिमाल अनलाइन टिभी विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनु भएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक अनिल योगी। आज म उहाँसँग विशेष गरी मुलुकको पछिल्लो परिस्थिति र यसको निकासको विषयमा रहेर कुराकानी गर्दैछु। योगी सर, स्वागत छ हजुरलाई। धन्यवाद प्रजालाई। नेपालको राजनीतिलाई यहाँले निकै लामो समयदेखि अध्ययन गरिरहनु भएको छ। अहिले वर्तमान नेपालको राजनीति हेर्ने भने उपनिर्वाचनको चर्चा छ, राजनीतिमा लागेर केही गर्छु भन्ने मानिसहरूको उपस्थिति पनि अहिले निकै देखिन्छ, जनतामा पनि त्यो प्रकारको अपेक्षा छ। तपाईँले वर्तमान राजनीतिलाई कसरी हेरिरहनु भएको छ र नेपालको सन्दर्भमा जुनसुकै सरकार आए पनि, जोसुकै मानिस आए पनि किन असफल हुन्छन्, के कारणले काम गर्न सक्दैनन्, यहाँको गहिरो अध्ययन अनुसन्धानले के भन्छ? धन्यवाद प्रदीप भाइ, निकै महत्त्वपूर्ण र भारी प्रश्न हो यो। आफ्नो देश भएपछि आफ्नो विचार चाहिन्छ, विश्वव्यापी एउटा सिद्धान्त हो, राजनीतिक सिद्धान्त भन्छ त्यसलाई। आफ्नो देश भएपछि आफ्नो विचार पनि चाहिन्छ। साना राष्ट्रहरूको समस्या चाहिँ के रहेछ भने, अरूको विचारमा दुनियाँलाई बहकाइदिने पात्रहरू तयार गर्ने र ती पात्रहरूलाई अगाडि सारेर हरेक राष्ट्रमा त्यो राष्ट्रको मौलिकता, त्यो राष्ट्रको आफ्नो सिद्धान्त, आफ्नो राजनीतिक सभ्यता, सामाजिक सभ्यता, यी सबै कुराहरूलाई मासिदिने र नयाँ तरिकाले विदेशीहरूले आफू अनुकूल बनाएर कुनै पनि राष्ट्रलाई अगाडि बढाउने, अब त्यो परिपाटी चाहिँ यो पछिल्ला चाहिँ 40-50 दशकमा हजुर हजुर त्यो चाहिँ व्यापक हुँदै आयो। नेपालको मौलिकताको प्रसङ्ग यहाँले उठान गर्नुभयो, त्यो विषयमा त म जान्छु, तर नेपालको राजनीतिक परिवर्तन हेर्ने हो भने चाहिँ जस्तै 7 एउटा विद्रोह भयो, 17 अर्को विद्रोह भयो, त्यसपछि 36-37 जनमत सङ्ग्रह भयो, 46-47 एक खालको परिवर्तन भयो, त्यो हुँदै 62-63 दोस्रो जनआन्दोलनपछिको यो परिवर्तन भनिन्छ। आम नेपाली नागरिकले विद्रोह किन गरे र अहिले पनि हामीले उपनिर्वाचनमा हेर्दाखेरि एक प्रकारको विद्रोहको स्वरहरू त देखियो, यो विद्रोह चाहिँ के कारणले भइरहेको छ, नेपालीले के खोजिरहेका छन्, खास गरी नेपालीहरूको उपस्थिति त त्यहाँ देखिन्छ नि, के खोजिरहेका छन् नेपालीहरूले? अनि मलाई सजिलो छ नि त यो बुझ्नलाई, यसमा धेरै कहीँ कुनै विदेशी विश्वविद्यालयमा पढेर आउनु पर्दैन यति बुझ्नलाई। जनताले जीविका पाएको छैन, आफ्नो देश हुँदा पनि न्याय पाएको छैन र आफ्नो र आफ्नो भोलिका सन्ततिहरूको भविष्य पनि देख्न पाएको छैन। शासकले त्यो देखाएन, नदेखाएपछि त्यो विद्रोह सधैँ हुने भयो, त्यो त स्वाभाविक रूपमा हुन्छ। जहाँ
चेतन अवचेतन दुनिया बस्छ, राष्ट्र र राज्यको परिकल्पना गरिएको हुन्छ र त्यो स्थापित पनि हुन्छ। त्यहाँ चाहिँ आधारभूत जनताका नैसर्गिक अधिकारलाई सम्बोधन गरेन भने राज्यले, राष्ट्रले, सरकारले, शासकले त्यो गरेन भने त्यसको विरुद्धमा कहीँ न कहीँबाट त्यो आन्दोलन, क्रान्ति आदि इत्यादि कुराहरू हुन्छन्। त्यो रोमान्टिक विषय होइन। त्यो शासक गैर जिम्मेवार भयो भने, शासकले चाहिँ आफू शासक हुनुको उपस्थिति चाहिँ आफ्नो राष्ट्रभित्र देखाउन सकेन भने र आफ्नो दुनु सोझ्याउने कुरालाई बढी प्राथमिकतामा राख्यो र आफ्ना वरिपरिका चट्टाबट्टाहरूका मात्रै विवेकमा चाहिँ भरोसा गर्यो भने अनि त्यो शासक सही बाटोमा हिँड्न त्यो सक्दैन स्वयं, अनि त्यो फस्छ र दुनियाँको नजरमा त्यो गिर्छ, सत्ता च्युत हुन्छ, त्यो के हुन्छ हुन्छ। त हाम्रो राष्ट्रको समस्या चाहिँ के भने, तपाईँले अहिले एक प्रकारको विद्रोहमा, उपचुनावमा त्यहाँ आम मान्छेहरूको सहभागिता त्यस्तो निरन्तर देखियो क्या यहाँको अध्ययनले। जस्तै अहिले उपनिर्वाचनमा रवि लामिछानेको भन्ने पनि उहाँको लोकप्रियता अत्यन्त धेरै देखिन्छ। उहाँको लोकप्रियताको आधारमा हेर्ने भने त उहाँले लगभग जित्ने हुने त्यस्तो प्रकारको प्रक्षेपणहरू पनि देखिन्छ। अब यो प्रकारको उत्साह विद्रोह हेर्ने हो भने वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालको समर्थन यति ठुलो सङ्ख्यामा थियो, उहाँप्रति अत्यन्त ठुलो अपेक्षा पनि थियो, तर अहिले ठ्याक्कै त्यो लोकप्रियता घटेको छ र त्यो लोकप्रियता चाहिँ रवि लामिछानेमा आएर देखिएको छ। यो किन भइरहेको छ? नेपाली जनताले एउटा व्यक्तिप्रति के आशा, अपेक्षा, भरोसा देखेर यसरी, अथवा नेपाली जनताले चाहेको के व्यक्तिप्रति त्यस्तो के म भन्ने जो एउटा प्रश्न त छ। होइन, यो कस्तो हुन्छ भने तपाईँको जब राज्य मर्छ नि, राज्यले आफ्नो उपस्थिति चाहिँ देखाउनका निम्ति अक्षम साबित हुन्छ नि जुन राज्यको शासक, त त्यति बेला दुनियाँ व्यक्तिको पछाडि लाग्छ, राज्यको पछाडि लाग्दैन। त अहिले त राज्य नै छैन नि, काङ्ग्रेस आयो काङ्ग्रेसको राज्य, एमाले आयो एमालेको राज्य, माओवादी आयो माओवादीको राज्य हो नि त। अहिले आम नेपालीको राज्य त होइन, यो भूगोलका हिसाबले हो, त पोलिटिकल राजनीतिक आइडियोलोजीका हिसाबले र राज्य सत्ता सञ्चालनको परिपाटीका हिसाबले होइन, त्यो त्यस्तो देखाउने गर्छन् यिनीहरूले, शासकहरूले। किनकि मैले त्यो त दुई तिन दशकको मेरो तितो अनुभव हो। मेरो सरकार त यो देशमा कहिले पनि बनेन, यो 30 वर्षमा कहिले पनि बनेन। मेरो सरकार भनेको आम नेपालीको सरकार भनेको मैले यो सरकार त मेरो हो नि, मेरो देशको हो नि भन्ने खालको, म जस्तो एउटा हरेक विषयमा चासो राख्ने एउटा नागरिक हुँ नि त, म त सचेत नागरिक हुँ नि त। मैले कहिले पनि अनुभूति गरिनँ कि यो मेरो सरकार हो भनेर। काङ्ग्रेसको बन्यो, काङ्ग्रेसका मान्छेहरूको हालीमुहाली हुने, एमालेको सरकार बन्यो, एमालेका मान्छेहरूको हालीमुहाली हुने, माओवादीको बन्यो, माओवादीका मान्छेहरूको हालीमुहाली हुने, त आखिर जनताले त केही पनि नपाउने भयो नि त। पायो भने पनि उनका पार्टी कार्यकर्ता तल तल सङ्गठनका माध्यमद्वारा केही उनीहरूले छोडिदिएको कुरा, कृपा गरेको कुरा बाहेक, चाहे त्यो विकासको कुरा भन्नुहोस्, चाहे त्यो कुनै त्यो सामाजिक सुरक्षा भत्ताका कुरा भन्नुहोस्, यी आदि इत्यादि कुरा कसैका पछाडि लागेपछि मात्रै पाउने भयो नि त, राज्यबाट चाहिँ नपाउने भयो क्या नागरिकले। त्यसो भएपछि राज्यप्रति मोह भङ्ग हुन्छ नागरिकको र व्यक्तिप्रति ऊ चाहिँ आशावादी हुन्छ। अहिलेको परिस्थितिमा राज्यको उपस्थिति छैन, राज्य नै छैन। अर्को चाहिँ तपाईँलाई अलिकति तपाईँले लामो पृष्ठभूमि अघि जो भन्नुभयो 7 सालदेखि अहिलेसम्मको, मलाई यो भित्रैदेखि कस्तो भने, यो नेपाली काङ्ग्रेसका केही मान्छेहरू अहिले के यहाँ पार्टीको उनीहरूको महाधिवेशन के अधिवेशन के छ कि क्या हो, कहीँ भेट हुन्छ उहाँहरूसँग मेरो, उनीहरूले एक अर्का बिच सम्बोधन गर्दाखेरि जय नेपाल भन्छन् क्या काङ्ग्रेसहरू, जय नेपाल के पुलिसले भन्छ कि नेपाली काङ्ग्रेसले, कि नेपाली काङ्ग्रेसले भन्छ। 7 सालमा परिवर्तन भयो, काङ्ग्रेस आयो, बिपी कोइरालाहरू आउनुभयो। त्यही काङ्ग्रेसको शासन चाहिँ प्रशासनले 17 सालमा महेन्द्र जन्मायो, काङ्ग्रेसले जन्माएको हो नि, प्रजातन्त्र खोजेको हो नि त, नेपाली जनताले खोजेको थियो भने अथवा त्यो काङ्ग्रेस पार्टी भन्नेले खोजेको हो भने त महेन्द्रको जन्म किन हुनुपर्ने, त केही बदमासी भएर न जन्म भयो। त्यसपछि लगभग 3 दशक पञ्चायत व्यवस्था चल्यो होइन, त्यसपछि फेरि चाहिँ विदेशीहरूले उक्साए र फेरि प्रजातन्त्रको कुरा आयो, त्यसपछि पनि काङ्ग्रेस अगाडि छ। हेर्नुहोस् है, यो अहिले 32 वर्षको नेपालको राजनीतिमा काङ्ग्रेसले शासन बढी गर्यो, सत्तामा काङ्ग्रेस बस्यो, त 6 वर्षमै चाहिँ त्यो माओवादी जन्मायो, 17 सालमा राजा महेन्द्र जन्मायो, 7 सालको परिवर्तनपछि, फेरि यो 46 पछि फेरि माओवादी भन्ने जन्मायो, यो काङ्ग्रेसकै गर्वबाट जन्मायो माओवादी भन्ने। अब अहिले तपाईँले रवि भन्नुहोस्, कवि भन्नुहोस्, कसैका कुरा यो यिनीहरूकै गर्वबाट जन्मिराखेका छन् क्या सबै। त्यसो भएको हुनाले यी पार्टीहरू भनेका अराजनीतिक र असैद्धान्तिक एउटा चरित्र भएका र आफ्नो दुनु सोझ्याउनका निमित्त प्रजातन्त्रको कुरा गर्ने,
कङ्ग्रेसले नै एमाले पनि जन्मायो माओवादी पनि जन्मायो र अहिले पछिल्लो समय रवि लगायतका पार्टीहरू पनि त्यो सबै उनले यिनीहरूकै गर्वबाट जन्मिरहेका छन् नि त हजुर हजुर होइन मैले भने नि सात सालमा आएको प्रजातन्त्र खोसिने ठाउँमा कसले पुगाएको त काङ्ग्रेसले पुगाएको हो नि त फेरि त्यो 52 चाहिँ माओवादीले यही व्यवस्थाको विरुद्ध हतियार उठाउने ठाउँमा पुगाउने पनि त काङ्ग्रेसै हो नि हजुर हजुर अथवा यो व्यवस्था चाहिँ अपरिवर्तनीय हो भन्ने एमालेदेखि सबै हुन् नि त यिनीहरूले सही ढङ्गले शासन गरेको भए यिनीहरूले चाहिँ राष्ट्रलाई बलियो बनाउने यिनीहरूको नियत भएको भए यिनीहरूले भ्रष्टाचार चाहिँ यिनीहरूले नगर्दा हुन् त विदेशीहरूको दलाली नगर्दा हुन् त त्यहाँ पुग्छ नि यिनीहरू पुग्दैन थिए नि त त्यसो भए अहिले त सामान्य एउटा मान्छे आयो भने पनि यिनीलाई तर्साउन सक्ने भयो थर्काउन सक्ने भयो पुष्पकमल दाहाल जस्तो कहाँबाट म दुनियाँमा त्यो पृथ्वीनारायण शाहभन्दा अर्को मै हुँ मान्छे भन्थे कुनै बेलामा हजुर हजुर मैले हिजो उनको सुने कथा हो उहाँ उल्ट्याउन खोजिएको छ यो व्यवस्था भनेर उनले भन्दै थिए जनताको कुरा हो जनताले त अब जे पनि गर्छ त मैले भनेको के भने यस्तो अस्थिर शासक हजुर हजुर यस्तो अस्थिर नेता त्यस्तो अस्थिर प्रधानमन्त्री जसले नेपाली जनताका अनुहारमा भन्दा विदेशीका अनुहारमा हेरेर ऊ यहाँ टिक्न चाहन्छ ऊ आफ्नो राजनीतिक धन्दा चलाइराख्न चाहन्छ प्रधानमन्त्री हुनुभन्दा पहिल्यै म प्रधानमन्त्री भएपछि भारतको भ्रमण गर्छु भन्ने कहिल्यै चिनको भ्रमण गर्छु नभन्ने नेपालका प्रधानमन्त्रीहरू पहिला भारतकै भ्रमण गर्ने अब प्रधानमन्त्री नहुँदै पुष्पकमल दाहाल चाहिँ भारतमा गएर मोदीलाई भेट्नका निमित्त लालायित भएर गए मोदीले भेटाइदिएन अब अस्ति चाहिँ जान्छु भन्थे भारतले अहिलेसम्म बोलाएको छैन त आफै लुसुक्क रुजेको बिरालो जस्तो पुष्पकमल दाहाल भारतको भ्रमण गर्न चाहन्छन् जानेवाला छन् भारतले बोलाएको छैन त यहाँ पुग्यो नि त स्थिति त त्यो किन भयो त भन्दाखेरि शासकले आफ्नो राष्ट्र भएको अनुभूति पनि गरेन र आफ्नो विचार चाहिन्छ भन्ने कुराको हेक्का पनि राखेन अरूका विचारमा हिँड्यो होइन अरूको धर्म संस्कृति सभ्यतालाई प्राथमिकता दियो त्यसलाई फैलन दियो त्यसलाई झाँगिन दियो आफ्नो भन्ने कुरालाई मान्यतै दिएन मान्यता दिए पनि त्यो कामचलाउ मान्यताको रूपमा चाहिँ लियो आफ्नो धर्म बलियो बनाउने आफ्नो राष्ट्र बलियो बनाउने आफ्नो दुनियाँ कसरी बलियो बनाउने भन्ने कुराको प्लान पनि बनाएन त यस्तो खालको लम्पट शासक भएपछि त्यहाँको दुनियाँले राज्यप्रति भरोसा गर्ने कुरा सम्पूर्ण रूपले समाप्त हुन्छ मैले पञ्चायतको गुणगान गाएको होइन पञ्चायती व्यवस्थामा राज्यप्रति जनताले भरोसा गर्थ्यो भुक्तभोगी मानिसहरूले त्यसो भनिरहेका छन् मैले भोगेको छु पञ्चायतलाई 12-15 वर्ष 20 वर्ष भोगेको छु त्यो पञ्चायतको समयमा तपाईँले मलाई केही समस्या पऱ्यो भने मेरो भन्ने ठाउँ छ है त्यहाँ हजुर हजुर सिडियो कहाँ जान्छु म उदाहरणको रूपमा हामीले हेर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेस नेकपा एमाले माओवादी केन्द्र यी दलहरूले जनताको अगाडि जति पनि बाचा गरे ती बाचा पुरा गरेनन् र अहिलेको अवस्था हेर्ने हो भने जनताप्रति उहाँहरूको विश्वास छैन भन्दा पनि हुन्छ त्यो त प्रष्ट भयो नि त जस्तै रवि लामिछानेले रवि लामिछाने व्यक्तिगत रूपमा एउटा जुझारु युवा हुन् भनौँ न हजुर हजुर होइन उनको पछाडि को छन् वाला कुरा अहिले त्यो जरुरी छैन यहाँ कसका पछाडि को छ भन्ने कुरा अलिक त्यो देखिनलाई समय लाग्छ त्यो समय हामीले कुर्नै पर्छ प्रश्न चाहिँ के भने उनले कतिपय उनले चाहिँ आफ्ना चुनावी दरमियानमा पहिला पनि अहिले पनि बोलेको कुराहरू सुनिन्छ उनले म भनिराखेका छन् क्या राष्ट्र भनिराखेका छैनन् म अन्याय हुँदैन छैन तपाईँहरूमाथि उनले त्यो भन्दैनन् कहिले पनि कि मेरो राष्ट्रले अन्याय गर्दैन नेपालीहरूमा म त्यो राष्ट्रको एउटा प्रतिनिधिको रूपमा मलाई चयन गर्नुहोस् उनले भन्दैनन् अलिकति यसको व्यावहारिक पाटो सैद्धान्तिक पाटो हामीले हेर्दाखेरि चाहिँ कुनै पनि कुरा सञ्चार माध्यममा आएर बोलियो भने त्यो त रेकर्ड हुन्छ जनताको माझ बाचाको कुरा त हामीले झुटो बाचा गर्न त मिल्दैन हिजो कङ्ग्रेस एमाले माओवादी केन्द्र मधेसवादी दल लगायतले जति पनि कुराहरू गरे ती त कुनै पनि कुरा गरेनन् जनताले प्रष्ट रूपमा अहिले भनिरहेका छन् र उनीहरूको एउटा एक प्रकारको त्यो विचारै बनिसकेको छ यी सबै दलहरू भनेका बोल्ने तर काम नगर्ने झुटो आश्वासन दिने जनताले त त्यसो भनिरहेका छन् रवि लामिछाने अहिलेको एउटा चाहिँ पात्र देखिने पात्र मात्र भयो अरू त्यस्ता नयाँ राजनीतिज्ञहरू पनि उदाएका छन् उनीहरूले पनि हिजो कङ्ग्रेस एमाले माओवादी मधेसी दल लगायतले जसरी भाषणमा जति कुराहरू भने पुरा गरेनन् अहिले पनि उनीहरू पनि जे पनि बोल्ने भाषणमा जे पनि प्रयोग गर्ने त्यस्तो गरेको
देखियो हामीले हेर्दाखेरि उनीहरूले त्यसो चाहिँ किन गरिरहेका छन्, त्यो उनीहरूले गरेको बाचा त भोलि त महँगो पर्न सक्छ फेरि। त्यो त 100% त्यो त उनीहरूले त्यो भोग्नुपर्छ। 70 वर्षदेखि आफूले भनेअनुसारको काम कुराहरू यो राष्ट्रले किन गर्न सकेन त? 70 वर्षदेखि प्रजातन्त्र भनौँ न, प्रजातन्त्र मात्रै चाहिँ हामीलाई चाहिएको हो भने होइन, प्रजातन्त्र भएपछि सबै थोक हुँदो हो भने त 70 वर्षसम्म त प्रजातन्त्रको कुरा भयो नि त। त प्रजातन्त्रकै कुरा गर्ने अहिले के लोकतन्त्र आए त उनीहरू शासन ती 32 वर्षदेखि छन् त उनीहरू, त उनीहरूले चाहिँ मुलुकलाई यो रसातलमा किन फसाएको होला त? बोलेपछि त फसिन्छ नि फेरि, कुनै पनि कुराहरू हामीले भनिसकेपछि ल मैले यसो गर्छु भनिसकेपछि त्यो त रेकर्ड हुन्छ। मैले अघि भने तपाईँलाई हजुर तपाईँको आफ्नो विचार चाहिन्छ, तपाईँको देश हो भने तपाईँ यो देशको शासक हो भने तपाईँको आफ्नो विचार चाहिन्छ, तपाईँ स्वाधीन हुनुपर्छ पहिला। म मेरो देश म मेरो विचारमा अगाडि बढाउँछु, मेरो देशको दुनियाँलाई म मेरा विवेकका आधारमा हाम्रा विवेकका आधारमा दुनियाँ कहाँ जान चाहन्छ त्यहाँ लैजान्छु भन्ने स्वतन्त्रता तपाईँलाई हुनु पऱ्यो नि। यिनीहरूलाई संविधान बनाउने स्वतन्त्रता पनि छैन, चाहिँ व्यवस्था चलाउने स्वतन्त्रता पनि छैन होइन, राज्यका कुनै महत्त्वपूर्ण अङ्गमा कोलाई ल्याउने स्वतन्त्रता पनि छैन, स्वयं आफू प्रधानमन्त्री हुने स्वतन्त्रता पनि राख्दैनन् यिनीहरूले। हजुर हजुर यिनीहरूलाई त को कोले बनाउँछ बनाउँछ, यो त खालि भने नि यो जनता बहाना हो, हेर्नु जनताको मत बहाना हो, त्यो देखाउने दाँत हो, काम अर्कैले गर्छ त्यो कुरा यिनीहरूलाई थाहा छ नि, पुष्पकमलहरूलाई थाहा छ, ओलीजीलाई थाहा छ, जनतालाई नै थाहा भइसक्यो ती कुरा सबैलाई थाहा छ। अब एउटा चाहिँ नि परिस्थिति बस मतदान गर्नु त एउटा विषय भयो, नेपाललाई यो देशलाई यहाँले गहिरो ढङ्गबाट अध्ययन गर्नुभएको छ, रवि लामी छाने प्रति हाम्रो त्यस्तो दुराशय त्यस्तो केही पनि छैन, उहाँको जनताको एक प्रकारको मत छ, उहाँले चुनाव उपनिर्वाचन मार्फत जितेर फेरि पनि आउन् उहाँले हाम्रो शुभकामना छ। रवि लामी छाने जसरी अगाडि बढिरहनु भएको छ, जनताको अपेक्षा पनि छ, हामीले जनताको त्यो आशा भरोसालाई अहिले तत्कालको लागि त्यो मोहभङ्ग पनि नगरौँ, तर रवि लामी छानेलाई चाहिँ यहाँको सुझाव के छ? उहाँ जसरी उहाँमा त एक प्रकारको युवा जोस त छ नि, केही गर्छु भन्ने त छ, किनभने हिजोको दिनमा पुष्पकमल दाहाल लगायत अरू केही नेताहरूको जसरी छैन नेताहरूको अगाडि जसरी जनताहरू अँगालो मारेर रुन्थे त्यस्तै परिदृश्य अहिले चितवनमा देखिएको छ। रवि लामी छानेलाई यहाँको सुझाव चाहिँ के छ, कसरी अगाडि जाँदाखेरि उहाँ सफल हुनु होला, नभए फेरि अप्ठ्यारो स्थितिमा फस्नु होला? होइन, मलाई लाग्छ नेपाली जनता रविको अगाडि रोएको देखिएको भए पनि त्यो राज्यको अगाडि रोएको हो भन्ने लाग्छ मलाई। हजुर हजुर राज्य भन्ने हुन्छ नि कहीँ छ भने क्या, त्यो रवि राज्यको नागरिक हो र यो अहिलेको व्यवस्थामा ऊ एउटा जनप्रतिनिधिको रूपमा जनतासँग मत माग्न गएको मात्रै हो, पात्र हो रवि भनेको, रवि भगवान होइनन्। यो कुरा उनका शुभचिन्तक समर्थक आम मतदाता सबैले बुझ्न जरुरी छ। मैले अघि पनि भने तपाईँलाई रविसँग हाम्रो के पूर्वाधार, रविले सबै थोक गर्न सक्दैनन् होइन, यो राष्ट्र हो, राष्ट्रले गर्नुपर्ने काम कुराहरूका बारेमा पहिला त राज्यलाई बलियो बनाउने राष्ट्रलाई बलियो बनाउने उद्देश्य राख्नुपर्छ, रविले पनि त्यो उद्देश्य राख्नुपर्छ। आफूलाई राष्ट्र हुँ भनेर आफैलाई राष्ट्रको केन्द्रमा राखियो भने त्यो त्यस्तो देखियो नि, धेरै शासकहरूको पतन भएको, हजुर हजुर राणाको पतन भयो, पछिल्लो समय राजाहरूले पनि आफ्नो मनै राज्य हो मनै त्यो होइन भन्दाखेरि चाहिँ यी दलका नेताहरूले त्यही गरे नि, यिनले आफू राज्य भनेकै हामी हौँ, राष्ट्र भनेकै हामी हौँ, हामीले मात्रै प्रतिनिधित्व गर्छौँ भन्ने अहिले पनि तिनीहरूमा त्यो खालको दम्ब छ नि, चाहे ओलीसँग भन्नुहोस्, चाहे प्रचण्डजीसँग भन्नुहोस्, चाहे देउबाजीसँग कसैसँग पनि, यी नेता नेता भन्ने सबै यिनका तलदेखि माथिसम्म राज्य हामी हौँ भन्छन् यिनीहरूले। हजुर हजुर राज्य एउटा राज्य निर्माण हुनका निमित्त कति कुराहरू चाहिन्छ, के चाहिन्छ र अनि मात्र राज्य बन्छ, त्यो चाहिँ उनीहरूलाई हेक्का छैन। तिनीहरूलाई यति मात्र हेक्का छ कि म प्रतिनिधि हुँ, मलाई जनताले भोट दिएको छ, मै हुँ राज्य, त्यो छ नि त। हजुर हजुर त रविले पनि त्यो जुन खालको सबै समस्याको हल उनले चाहिँ त्यो चितवनको मात्रै समस्याको कुरा होइन नि त, उनले चाहिँ हिजो गृहमन्त्री भए त्यो चितवनको गृहमन्त्री मात्रै भए होइन नि, राष्ट्रको गृहमन्त्री भए हो नि, उनी भोलि प्रधानमन्त्री होलान् त चितवनको मात्रै प्रधानमन्त्री हुने होइन नि, राष्ट्रको प्रधानमन्त्री हुने हो नि। त्यसो भने राष्ट्रलाई केन्द्रमा राख्नु पऱ्यो, राष्ट्रलाई सिस्टममा ल्याउनका निमित्त यो विधि व्यवस्थामाथि समीक्षा गर्नु पऱ्यो, अनि मात्रै रविजीको यो हाइट अथवा उनको जुन अहिलेको जुन उनको लोकप्रियता छ त्यो कायम रहन सक्छ।
आफूलाई केन्द्रमा राखेर यो यस्तो खालको कमजोर चाहिँ एउटा दुनिया र आपद विपदमा परेको दुनिया लाई बहकाएर कोही शासक होला क्षणिक चाहिँ रूपमा उसले चाहिँ मतलब कल्पना नगरेको चाहिँ एउटा स्थिति अथवा उसको आफ्नो शान मान र त्यो हैसियत उसले चाहिँ आर्जन गर्ला हजुर हजुर तर त्यसले दीर्घ जीवन दिँदैन नेपालमा शासन सत्ताको इतिहास हेर्दाखेरि चाहिँ जस्तै किराँतीहरूले शासन गरे 1700 बढी उनीहरूले शासन गरेको इतिहास छ त्यसै गरी लिच्छवीहरूले गरे महिषपालहरूले गरे मल्लहरूले गरे पछिल्लो समय शाहहरूले नै 241 वर्षभन्दा बढी शासन गरेको इतिहास छ त्यत्रो लामो समयसम्म टिक्नु भने त धेरै अध्ययन गर्ने हो भने त्यति लामो समयसम्म जाने भने त शासन व्यवस्था ठिकै ढङ्गले नै चलिरहेको थियो भन्ने कुरो नै देखिन्छ त्यस अर्थमा हेर्दाखेरि तर पछिल्लो समय अब गणतन्त्र आएको 15 भयो प्रधानमन्त्री पुष्पकमल दाहाल रुन थालिसक्नु भएको छ शासन सत्ता उल्टिन लाग्यो भन्नुभएको छ एकदमै छोटो छोटो समयमा सरकार त 8-9 महिना पनि नटिक्ने त्यस्तो खालको परिस्थिति शासन व्यवस्थामै प्रश्न यिनीहरू चाहिँ के कारणले आइरहेको छ छोटो अवधिमा प्रश्न के भने तपाईँको देश चाहिँ तपाईँले हाकिराख्नु भएको छ कि अरूले कसैले ब्याकग्राउन्डमा बसेर हाकिरहेछ तर त्यो कुरा चाहिँ आम नेपालीहरूले हामीले बुझाउन नसकेको विगतको कुरालाई हामीले समीक्षा गर्दाखेरि त जस्तै शासन सत्ता 200-400 टिक्नु भने त अहिलेको कुरालाई चाहिँ हामीले मूल्याङ्कन गर्ने हो भने त 12-15 भने त धेरै छोटो समय हो मैले भने नि तपाईँलाई पहिला हाम्रा पुर्खाहरूसँग चाहे तपाईँ मल्लकाल भन्नुहोस् किराँतकाल भन्नुहोस् चाहे लिच्छवीकाल भन्नुहोस् चाहे शाहकाल भन्नुहोस् होइन त्यो आफ्नो विचार थियो क्या हजुर हजुर देश हुनुको अनुभूति थियो त्यति बेला उनीहरूलाई त्यहाँ हाम्रा पुर्खाहरूलाई देश हुनुको अनुभूति थियो समाजप्रतिको दायित्व थियो आफ्नो धर्मप्रतिको चाहिँ कर्तव्यप्रायणता थियो होइन आफ्नो समाजलाई कसरी चलायमान बनाउने भन्ने खालको एउटा आफ्नै खालको विधि र व्यवस्था थियो अनि नै टिक्यो अब यो त लादिएको व्यवस्था हो नि त अरूको व्यवस्था त सजिलै टिक्ने देश होइन नि त्यो त हजुर हजुर किनकि यो विचार पनि हाम्रो होइन मैले तपाईँलाई अघि भने नि प्रजातन्त्र चाहिएला समयक्रमसँगै यो चाहिँ विश्व परिवर्तन हुँदै गर्दाखेरि हामीले पनि त्यो प्रजातान्त्रिक एउटा राज्य प्रणालीमा अथवा त्यो शासन पद्धतिलाई हामीले अवलम्बन गर्नुपर्ने होला तर आफ्नो हुनु पऱ्यो नि त हाम्रो प्रजातन्त्र हामीले आफै पनि त त्यसको चाहिँ मतलब व्याख्या र विश्लेषण गर्न सक्छौँ नि अरूले लादेको ब्याकग्राउन्डमा बसेर कुनै दूतावासबाट चाहिँ देश चलाउनु पर्ने ठाउँमा पुगेको व्यवस्थालाई तपाईँले प्रजातन्त्र भन्न थाल्नु प्रजातन्त्र भन्ने बित्तिकै अहिले त कस्तो खालको एउटा चाहिँ परिभाषा कायम भयो भने जे पनि बोल्न पाउने जे पनि गर्न पाउने त्यस्तो हुँदैन प्रजातन्त्र त्यो त मनपरितन्त्र हुन्छ अनुशासनभन्दा बाहिर गएर शासक पनि अनुशासनभन्दा बाहिर जाने भएपछि अनि दुनियाँ अनुशासनमा बसेर भन्न मिल्छ हजुर हजुर त्यो त भन्न मिल्दैन त्यसो भएर शासकले यो देशको शासकले पछिल्लो समयमा हजुर हजुर नेपालको यो 70 राजनीतिक इतिहासमा चाहिँ हामीलाई फसाइएको छ हजुर हजुर विदेशीहरूका पपेट मान्छेहरू विदेशीले चाहिँ पालन पोषण गरेका विदेशीले पढाएका विदेशीले खर्च दिएका ती मान्छेहरू हिजो चाहिँ अब दक्षिणतिरबाट प्रभावित मात्रै थियौँ हामी अब अहिले कहाँ कहाँदेखि पश्चिमादेखि अमेरिकादेखि कहाँ कहाँका मान्छेहरू आएर मान्छे नेपाली नै हुन् होइन तर त्यो मिर्जाफर पनि इन्डियनै थियो क्या आजको हिन्दुस्तानमै जन्मेको हो त्यो मिर्जाफर भनेको होइन त्यसो भएर हेर्दाखेरि चाहिँ हाम्रै मान्छे हुन् भन्ने चाहिँ जनतामा त्यो भ्रम जान्छ तर काम उनीहरूले अर्कैको गरिराखेका छन् भन्ने कुराको स्थिति आजको देशको स्थितिले त्यो कुरालाई पुष्टि गर्छ कि हामी अनुकूलका मान्छेहरू यिनीहरू भइदिएको भए आफ्नो विचारमा यिनीहरूले चाहिँ मुलुकलाई हाँक्ने त्यो खालको उद्देश्य लिएको भए खालि व्यवस्था परिवर्तनका निमित्त मात्रै विदेशीको साथ चाहिएको जसरी यिनीहरूले बुझेको भए त यो स्थिति आउँदैन थियो नि आयातित व्यवस्था विदेशीले लादेको व्यवस्था र विचार पनि उनीहरूकै भएको हुनाले यो समस्या आएको भनेर यहाँले जो भन्नुभयो यो पनि एउटा महत्त्वपूर्ण पाटो भयो तर शासक जो शासक भन्छ शासन चलाउनेको हिसाबले चाहिँ जस्तै कुनै एउटा क्षेत्रमा काम गर्नु पऱ्यो भने त्यो क्षेत्रको विज्ञता लिनु पऱ्यो अध्ययन गर्नु पऱ्यो विभिन्न कुराहरू जोडिएका हुन्छन् त्योभित्र त्यसमा हामीले चाहिँ एउटा परीक्षा नै उत्तीर्ण गरेर अगाडि बढ्नुपर्ने हुन्छ शासक बन्ने सवालमा चाहिँ त्यसको कुनै योग्यता चरित्रता नैतिकता यी विषयहरू पछिल्लो समय काहीँ कतै पनि देखिँदैन त्यो मान्छेको नैतिकता चरित्रता इमान्दारिता
यो चाहिँ जोडिन्छ कि जोडिदैन, यो कतै पनि बहसको विषय बनेको देखिदिन, जो पनि शासक हुने आफ्नो नैतिकता इमानदारीता चरित्रतामा नबस्नुपर्ने अथवा कसरी हेर्नुहुन्छ? होइन, यो व्यवस्थामा त केही चरित्र पनि चाहिँदैन, नैतिकता पनि चाहिँदैन, कुनै आदर्श जीवन पनि चाहिँदैन, केही पनि चाहिँदैन। यहाँ त मान्छे मार्न सक्ने, लुट्न सक्ने, चोर्न सक्ने, स्वदेशी विदेशीलाई ठग्न सक्ने योग्यता भए पुग्छ। तर विधिको व्यवस्थामा चाहिँ चरित्रको आवश्यकता हुन्छ, नैतिकताको आवश्यकता हुन्छ, इमान्दारिताको आवश्यकता हुन्छ, चाहे बाह्य वा आन्तरिक योग्यता र विद्वत्ताको पनि जरुरी हुन्छ। सबै थोकको हुन्छ, जरुरी हुन्छ जहाँ विधिको व्यवस्था हुन्छ। यो त कुनै विधिको व्यवस्था होइन, त्यसो भएको हुनाले यहाँ योग्यताको प्रश्न नै होइन। यहाँ जस्तो मान्छे पनि आएर यस्तो व्यवस्थामा छिर्न सक्छ, उसले आफ्नो स्वार्थ सिद्ध गर्न सक्छ, दुनियाँप्रति धोकाधडी गर्न सक्छ, त्यो त हामीले यो 70 वर्षदेखि देखिरहेछौँ नि। पहिलो कुरा त मान्छे सर्व चाहिँ गुणले भरिपूर्ण हुँदैन मान्छे, होइन? त्यो त्यस्तो भयो त्यो त देवता भइगयो नि। मान्छे त केही न केही कुराले कमजोर नै हुन्छ, केही न केही चाहिँ उसका कमी कमजोरी हुन्छन् नै, नभए त त्यो मान्छे हुँदैन, भगवान् हुन्छ भने नि मैले। त्यसो भए कसैले पनि आफूलाई भगवान्को कित्तामा राख्न जरुरी छैन। त मान्छे बन्नका निमित्त पनि मान्छेले प्रयास गरेको देखिँदैन क्या नेपालमा चाहिँ, आफ्नो राष्ट्र भइकन पनि, आफ्नो भाषा भइकन पनि, आफ्नो इतिहास भइकन पनि, होइन, आफ्नो संस्कृति भइकन पनि, होइन, आफ्नो चाहिँ शिक्षा र दीक्षा हाम्रो आफ्नै खालको मौलिक भइकन पनि, त्यो सबै कुरालाई लत्याएर चाहिँ अरूको चाहिँ बाटोमा अरूको विचारमा हिँड्न थालेपछिको यो दुर्दशा हो। त्यसो भएको हुनाले हामीले एउटा वैदिक चाहिँ हाम्रो जो गुरु योगी नरेन्द्रनाथले जो वैदिक साम्यवादको जुन अवधारणा अगाडि सार्नु भएको थियो नि, हामी त्यहाँ जानुपर्छ। त्यो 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 ठाउँमा नपुगिकन हामीले न हाम्रो अझ माथि जाने हो भने त गुरु गोरखनाथ, राष्ट्र गुरु गोरखनाथ, गोरखनाथको त्यहाँ पुगिसकेपछि त त्यो त त्यो त त्यो त राम राज्य भइगयो नि, त्यो त राम राज्य भयो। हजुर हजुर, गुरु योगी नरेन्द्रनाथले भनेको वैदिक साम्यवादमा। हजुर हजुर, अलिकति हामीले गहिराईमा जाने हो भने चाहिँ, जस्तै नेपालमा पछिल्लो समय दलहरू त असफल भएको देखियो छोटो समयमा, दलहरू मात्र असफल भएनन्, पछिल्लो समय त राज संस्था पनि त असफल भयो, त्यो त हो नि। तपाईँले नेपाललाई अध्ययन गर्दाखेरि चाहिँ नेपालमा कसरी शासन गर्दा सफल भइन्छ, किनभने समस्याहरू त जसले पनि केलाउन सक्छ, यो कारणले गर्दाखेरि दलहरू असफल भए, राज संस्था पनि असफल भयो भनेर समस्या त केलाउन सकियो, तर विद्वानको काम भनेको समस्या केलाउने होइन, अँध्यारोबाट उज्यालोतर्फ कसरी लाने, विद्वानको काम चाहिँ त्यस्तो भन्ने मान्यता रहँदै आएको छ र व्यावहारिक पाटोमा त्यस्तो हो पनि। नेपाल कस्तो देश हो, कसरी चलाउने, के हो नेपाल चलाउने विधि चाहिँ, के हो, के गर्दाखेरि सफल भइन्छ? नेपाल भनेको कस्तो चाहिँ देश रहेछ भने, मेरो आफ्नो अनुभवमा यहाँ नदेखिने एउटा चाहिँ तत्त्व छ, जसलाई हामी दैवी शक्ति भनौँ, चाहे गुरु गोरखनाथ भनौँ, चाहे बसुकीनाथ भनौँ, चाहे काली भनौँ, भद्रकाली भनौँ, के अब हाम्रा 33 कोटी देवी देवताहरू छन् र विश्वले चाहिँ निहालिरहेको हिमवत् खण्ड हिमालयको देश हो यो, विश्वले हेरिराखेको यो, यति प्राकृतिक हिसाबले, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, भौगोलिक हिसाबले यति चाहिँ धनी देश हो यो। हामी ढुङ्गा माटो बेचेर धनी हुने ठाउँमा छौँ क्या, अरू कुरा छोडिदिनुहोस्, जनताको श्रमको कुरा छोडिदिनुहोस्, अरू अन्य हाम्रा चाहिँ खनिज पदार्थहरू, युरेनियमको कुरा छोडिदिनुहोस्, पानीको कुरा छोडिदिनुहोस्, जङ्गलको कुरा छोडिदिनुहोस्, जडीबुटीको कुरा छोडिदिनुहोस्, ढुङ्गा माटो मात्रै भन्दैछ तपाईँलाई, ढुङ्गा माटो बेचेर पनि नेपालीहरू धनी हुने देश हो यो। हामीलाई त्यति चाहिँ शक्तिशाली एउटा नेपालीहरूको देशको रूपमा विदेशीहरूले त्यसरी चिन्छन् क्या, त्यही भएर नै आक्रमण भइरहेको छ हामीलाई समाप्त। हामी जस्तो चाहिँ नेपालीलाई जसले पछिल्लो समय विदेशीहरूको डिजाइनमा हामीमाथि शासन गर्न आएका मान्छेहरूले मगन्तेहरूको देश हो यो, चाहिँ खान नपाउनेहरूको देश हो भन्ने हिसाबले जसरी चाहिँ युवा पिँढीलाई बाहिर बेच्दैछन् नि, बेच्ने ठाउँमा पुगाए नि उनीहरूले, त त्यो त प्लानमा भएको छ नि त, होइन? विदेशीहरू सबै यहाँ आउने अनि यहाँको नेपालीले चाहिँ अरूका देशमा गएर आफ्नो जीविका प्लानमा आए पनि, जस्तै हामीमाथि कोही शत्रु लाग्छ, कोही आउँछ भने त्यो त हामी कमजोर भएर नै आउँछ, अनि हामीमाथि आक्रमण भनेको नेपालीहरू
कहाँनिर चुकिराखेका छन्, कहाँनिर राजादेखि जनतासम्म कहाँनिर चुकिराखेका छन्। तपाईँ ठिक ठाउँमा आउनुभयो। प्रश्न चाहिँ के हो भने राजादेखि म रङ्गको कुरा गर्दैन। हजुर हजुर, रङ्ग कहीँको पनि त्यही हो। दुनियाँ कहीँको पनि आफ्नो सुख र सुविधाप्रति सधैँ चिन्तित हुन्छ। त्यसले त्यो आफ्नो सुख सुविधा वृद्धि विकास होस्, आफ्ना बालबच्चाहरूको शिक्षा स्वास्थ्य रोजगार घाँसबास कपासी आदि इत्यादि कुराहरू जो एउटा नागरिक कुनै राष्ट्रमा जन्मिसकेपछि उसले जन्मसिद्ध अधिकार चाहिँ ल्याएर आएको हुन्छ। घाँसबास कपास शिक्षा स्वास्थ्य रोजगार हो उसका पाँच छवटा जन्मसिद्ध अधिकार हुन्थे। हजुर हजुर, त्यो कुनै शासकले निर्धारण गरेको र दिएको कृपा गरेको अधिकार होइन थियो। त्यसमा कुनै प्रजातन्त्र लोकतन्त्र भएपछि मात्र हुन्छ, अन्यथा हुँदैन वाला कुरा पनि होइन थियो। त्यो पाखण्डीहरूको तर्फ जन्मसिद्ध अधिकार हो, त्यो प्राकृतिक अधिकार हो। एउटा राज्यभित्र जन्मेपछि है, एउटा राज्यभित्र जन्मेपछि तपाईँको देख्नुभयो नि यहाँभित्र पछि आइबसेकाले जन्मेकै भरमा नागरिकता पाउनुपर्छ भन्न थाले नि। त नागरिकता पाउनुपर्छ भनेको कुरा खालि कागजको खोस्टो दिनुपर्छ भन्नेवाला कुरा होइन नि त, त अधिकारको कुरा हो त्यो। नागरिकता एउटा लिइसकेपछि त त्यसले त सबै अधिकार पाउँछ नि त। त्यो घाँस भाँस कपास शिक्षा स्वास्थ्य रोजगारी आदि कुराहरू नागरिकतासँग जोडिन्छन्। त्यसो भएको उनीहरूले नागरिकता प्राथमिकतामा राखे यिनीहरूले। प्रश्न चाहिँ के भने शासकले आफ्नो देशको दुनियाँलाई बलियो बनाउने उद्देश्य नै राखेन, चाहे राजाले भन्नुहोस् चाहे कसैले पनि। मैले अघि भने तपाईँलाई आफू बलियो हुने शासक आफै कोही बलियो हुँदैन। राष्ट्र कसरी बलियो हुन्छ, राष्ट्र बलियो हुने हो भने त फेरि जनता बलियो हुने भन्ने विषय आयो नि। तपाईँ हामी पृथ्वीनारायण शाहलाई सम्झिनुपर्छ क्या, हामीले जनता बलियो भए दरबार बलियो हुन्छ भने। हजुर हजुर, पृथ्वीनारायण शाहले भने भाषा बुझेनन् धेरैले, कहाँ अहिलेसम्म कोही बुझ्नेवालै छैन, किनकि त्यो खालको विवेक नै छैन। अहिले पनि कहीँ त्यस्तो छलफल भएको मलाई थाहा छैन, कहीँ लुकी लुकी भित्रभित्र कुनै षड्यन्त्रकारीवाला कोही बसेर कुरा गर्दै भए मलाई थाहा छैन। हजुर हजुर, राष्ट्रको जीवनमा सङ्कट आयो भने राष्ट्र भनेको भूगोल मात्र होइन, त्यो राष्ट्रभित्र बसोबास गर्ने आफ्नो देशको दुनियाँले त्यो राष्ट्रको प्रतिनिधित्व गर्छ। जनताले आफ्नो चाहिँ शरीरमा पेट्रोल खन्याएर आगो लगाउँछ, यहाँ कोही संवेदनशील बन्दैन, कसैले पनि त्यो चिन्ता गर्दैन, त्यो राष्ट्रिय बहसको विषय र मुद्दा पनि बन्दैन। भनेपछि तपाईँ कल्पना गर्नुहोस्, हामीमाथि शासन गर्न कस्ता मान्छेले गरिराखेका छन् वा भोलिको अरू आयो भने कस्ता मान्छे आउँदैछन्। यो त डरलाग्दो कुरा हो नि त, यो त भयानक चाहिँ डरलाग्दो कुरा हो यो। किनकि शासक भनेको त दुनियाँका विवेकसँग होइन, त्यसले त विश्वका शासकहरूको भन्दा पनि पृथक खालको विवेक राख्ने शासक चाहियो हामीलाई। त्यसले अप्रत्यक्ष रूपमा परोक्ष रूपमा विश्वलाई नेतृत्व गर्नुपर्छ, यो देशको शासकले दिशानिर्देश गर्नुपर्छ। त्यसले बोलेका कुराहरू त्यो संसारमा एक प्रकारको तरङ्ग ल्याउने खालको हुनुपर्छ, अनि मात्र त्यो हाम्रो शासक हुनसक्छ र अनि मात्र त्यसले यो देशलाई बलियो बनाउने हैसियत राख्छ। नेपाली जातिलाई साँच्चीकै प्रजातान्त्रिक शासन व्यवस्थाको अभ्यास गराउँदैछ यो शासकले भन्ने कुराको अनुभूति गराउन सक्छ त्यसले। अन्यथा चाहिँ यस्ता कति आए कति गए हेर्नुहोस्। त्यसो भने हामी परिवर्तनका नजिक चाहिँ छौँ। हजुर हजुर, यो चाहे रविको विद्रोह भन्नुहोस् चाहे कसैको विद्रोह भन्नुहोस् होइन, यो यसले त्यो पाठमा काम गरिराखेका चाहिँ छ। तर मूल कुरा चाहिँ के हो भने पहिला हाम्रो आफ्नो विचार चाहिन्छ आफ्नो देश भएपछि। जनता बलियो हुने भन्ने विषय त त्यो राष्ट्रको एउटा चाहिने गरिमा भनौँ, अथवा राष्ट्रको जनता बलियो भएन राष्ट्र बलियो हुने भन्ने विषय आउँछ। प्रश्न त्यही हो नि, जनतालाई शोषण गरेर मुठीभर ठालुहरू होइन, मुठीभर मान्छेहरू चाहिँ धनी भए, जनतालाई गरिब बनाए नि, त्यसो भएको उनीहरू जनताले बेचिनु परेको छ, त्यसको मूल्य चुक्ता कसले गर्नुपर्ने हो गर्ला। यो कुनै वर्ष दिनको कुरा, पाँच वर्षवाला शासकको मात्रै कमजोरीवाला कुरा होइन हो। यो लामो समयदेखि विवेक प्रयोग गरेर राष्ट्र हाकिएन, आफ्नो देशको दुनियाँलाई चाहिँ राज्यका विरुद्धमा लड्नुपर्ने स्थिति बनाउनु हुँदैन भन्ने कुराको चेत्र चेतना त्यो दिव्य दृष्टि कुनै पनि शासकको खोलिएन, खोल्न सकेनन् उनीहरूले। यो यहाँले एउटा प्रसङ्ग उठान गर्नुभयो नि, स्वर्गीय पृथ्वीनारायण शाहले भन्नुभएको विषय, जनता बलियो भए दरबार बलियो हुन्छ भन्ने विषय। यो पछिल्लो समय कुनै शासकमा पनि यो प्रकारको चेतना आएको, त्यो भाषालाई पछिल्लो समय कसैले पनि मनन गरेको देखिएन। जनता बलियो होइन आफू कसरी बलियो हुने, त्यति केन्द्रबिन्दुमा राखेर मात्र राजनीति गरिरहेको देखिन्छ। त्यो चेतना अहिले पछिल्लो समय कसैमा पनि देखिँदैन। यो चेतना बुझ्ने चेष्टा किन कसैले पनि गरिरहेका छैनन्, अथवा त्यो देशको नागरिकलाई न्याय कसरी दिने, बलियो कसरी बनाउने, त्यो देशको नागरिक बलियो भयो भने शासक पनि बलियो हुने भयो, देश पनि बलियो हुने भयो, यो प्रकारको चिन्तन आज कहीं कतै पनि देखिँदैन। जसले पनि
झुटो आफूलाई एकैछिन पपुलर बनाउने यस्तोमा किन रमिरहेछन्? पृथ्वीनारायण शाहले जनता बलियो भए देश बलियो हुन्छ भनेको राज्यको अर्थतन्त्र जनतालाई दिनुपर्छ, त्यो अर्थतन्त्रको स्वामी जनता बनाउनुपर्छ, त्यो मालिक धनको मालिक जसरी देशको मालिक जनता हुन्छ त्यसरी नै त्यो धनको मालिक पनि जनता हुन्छ, जनतालाई बनाउनुपर्छ। जनताले धनी बनाएपछि स्वत दरबार बलियो हुन्छ भनेको राज्य बलियो हुन्छ भनेको हो पृथ्वीनारायण शाहले। अब त्यो नगरिकन चाहिँ आफू धन बटुल्न थालेपछि शासकले पृथ्वीनारायण शाहले भनेको कुरा त भएन नि, त्यो बुझ्दै बुझेन। पृथ्वीनारायण शाहले भन्न खोजेको कुरा यदि कसैले बुझेको भए आज देश त तपाईँको कहाँ पुग्थ्यो, कहाँ पुग्थ्यो नि? पृथ्वीनारायण शाहको त्यो दिव्य उपदेशहरू बुझ्ने खालको, त्यो खालको अनुसरण गर्ने खालको चेत्र चेतना खुलेको शासक भइदिएको भए त हामी जति बलियो नेपाली जाति जति बलियो संसारमा कुनै प्राणी नै हुने थिएन, मानव प्राणीमा हामी त्यति बलियो हुन्थ्यौँ। पृथ्वीनारायण शाहका ती दिव्य उपदेशहरू त मजाकका विषय भए, किताबमा लेख्ने र पढ्दासहरूका विषय मात्र भए, शासकले आफ्नो पुँजीको रूपमा त्यसलाई लिएन, ग्रहण गरेन, स्वयं त्यो शाहवंशले समेत गरेन त्यो काम। अरूका कुरा छोडिदिनुहोस्, अरूले त थाहै छैन नि अरूलाई त, शासकका विवेकमा त्यो कुरा छिर्नु पर्यो नि, त्यो नछिरेपछिको यो दुष्परिणाम। पृथ्वीनारायण शाहको दिव्य उपदेश र अहिलेको धर्म उस्तै भयो, त्यो किताबमा पढ्ने अध्ययन गर्ने तर व्यवहारिक पाटोमा कोही पनि अप्नाउन नचाहने। त धर्मको कुरा हेर्नुहोस् न, राजनीति र धर्ममा त पृथ्वीनारायण शाहले यति सर्टकट शब्दमा त्यो कहिले पनि चाहिँ परिवर्तन गर्न नहुने कुरा भन्या रहेछ। आफ्ना कुला धर्म मानिराख्नु, आफ्ना कुला धर्म मानिराख्नु भनेको छ होइन। राजनीतिमा त विदेशी देशभित्र आएपछि देशको सम्पत्ति खिचेर लैजान्छन्, विदेशी साहु महाजनलाई आफ्नो देशभित्र आउन नदिनु होइन, साना प्रहरीलाई चाहिँ भरण पोषण उनीहरूलाई चाहिने चाहिँ सम्मानको कुरा मात्रै दिनु, बाँकी चाहिँ धेरै उनीहरूलाई अर्थमा उनीहरूलाई फस्न नदिनु, मन्दिरको पैसा चाहिँ दरबारमा नल्याउनु, अब त्यो धेरै कुराहरू पृथ्वीनारायण शाहले त कृषिको बारेमा चाहिँ आबादी गर्ने के अरे खेतीयोग्य जमिनमा चाहिँ कुलो खनेर आबादी गर्नु, त्यहाँ घर छ भने त्यसलाई पाखातिर सार्नु, कति कति पृथ्वीनारायण शाहले त राज्य एउटा राज्यलाई लाखौँ करोडौँ वर्षसम्म चाहिँ बचाइराख्नका निमित्त चाहिँ विचार दिएर गएको हो नि। आफ्नो कुरा चाहिँ नपढ्ने भने नि कस्तो सुन्दाखेरि मान्छेले खै मैले भनेको कुरा आम दर्शकहरूले चाहिँ बुझ्नुहुन्छ कि भन्ने लाग्छ मलाई। त्यो भनेको के भने आफ्नो देश भएपछि आफ्नो विचार चाहिन्छ। आज हामी हाम्रो विचारमा छैनौँ, हामीमाथि शासन गर्नेहरू हाम्रो विचारमा छैनन्। मलाई त्यो मार्क्सवादप्रति पनि कुनै पूर्वाग्रह छैन, लेनिनवाद माओवादप्रति उहाँहरूको भूगोल परिस्थिति त्यहाँको चाहिने त्यो सांस्कृतिक हिसाबले उहाँहरू आफ्नो ठाउँमा ठिक हुनुहुन्छ। विचार कसैको पनि पढ्न पाइन्छ होइन, त्यो विचारलाई ठिक बेठिक भनेर छुट्याउन पाइन्छ होइन, त्यसमा बस्न पाइन्छ, तर देश हाक्ने भनेको आफ्नै विचारमा हो। के हो नेपालको आफ्नो विचार र मौलिकता भनेर चाहिँ के हो? त्यो हाम्रो सनातन हो, धार्मिक हिसाबले सनातन, हजुर राजनीतिक हिसाबले चाहिँ मौलिक। हाम्रो आफ्नै विचार छ, पृथ्वीनारायण शाह अगाडि सारेको, गुरु गोरखनाथले अगाडि सारेको जुन एउटा राष्ट्र हो त्यसलाई कसरी चाहिँ मलजल गरेर अगाडि लैजाने भन्ने कुरा हामी भित्रैबाट त्यो विचार चाहिँ पैदा गर्न सक्ने परिस्थिति निर्माण चाहिँ नगरेको हुनाले, गर्न नचाहेको हुनाले अरूले जे भन्छ त्यही त्यही लैभरि लैवाला चाहिँ तलदेखि माथिसम्मको संरचना चाहिँ लम्पट भएको हुनाले हो नि स्थिति आएको। यिनलाई आफ्नो देश भएको अनुभूति नै छैन भने, आफ्नो देश हुनुको अनुभूति हुन्छ नि एउटा नागरिकलाई, आफ्नो देश हुनुको अनुभूति त्यो म्यान पावरमा गएर चाहिँ पासपोर्ट बुझाएर त्यो एयरपोर्टबाट बाहिर उड्ने बेलामा मात्रै रुन्छ, त्यो देश हुनुको छोड्नुको अनुभूति त्यति बेला मात्रै हुन्छ। राज्यले त्यस्तो बनायो, त्यस्तो जनता त निरीह भए, उनीहरूको बाध्यात्मक परिस्थिति पनि हो, किनभने देशमा नै सुख सहल सबै कुराको व्यवस्था भइदिएको भए लाखौँ रुपियाँ तिरेर किन विदेश जाने जाँदै जाँदैन नि, जान दिनै हुँदैन त्यो आफ्नो। यो यस्तो प्रकारको एउटा अत्यन्त कष्टकर जनताको अवस्थालाई कुनै पनि शासकले चिन्तन गरेनन्, मनन गरेनन्, भित्रबाट उनीहरूको त्यो एउटा चाहिँ मानवीयताको एउटा सोच हुन्छ नि अथवा मानवीयपन हुन्छ नि, कसैमा पनि यस्तो प्रकारको गम्भीर कुरामा चिन्तन गर्ने कुरै आएन अथवा त्यो गम्भीरता नै देखिएन। त्यो हेर्नुहोस्, त्यो फगत सत्ताप्रति मोह भयो भने, धनप्रति मोह भयो भने,
माटो पर्थे र आफ्नो दुनियाँका अनुहार हेरेर शासन गर्ने चरित्रको विकास भएन भने हजुर हजुर त्यो शासक लम्पट हुन्छ अनि लम्पटसँग बुद्धि कहाँबाट आउँछ जसले माटो आफ्नो माटोप्रतिको मोह हुँदैन जसले चाहिँ आफ्नो दुनियाँको अनुहारमा हेरेर निर्णय न्याय निसाब गर्ने खालको चरित्रको विकास गर्नुपर्छ त त्यो खालको शासनशैलीलाई अभ्यास गर्नुपर्छ भन्ने कुरा त्यसले जान्दैन त्यो कसरी शासन हुन्छ त्यो त्यो सत्ता मोह चाहिँ हुन्छ त्यसलाई सम्पत्तिको मोह चाहिँ हुन्छ त्यसलाई कस्तो लाग्छ यहाँलाई यो देशमा विद्वान बुद्धिजीवी अथवा ज जसले ठुला ठुला कुरा गरिरहेका हुन्छन् उनीहरूको कुरा सुनेर कस्तो लाग्छ यहाँलाई मलाई त रमाइलो लाग्छ हाँस्नु मन लाग्छ यो देश चाहिँ कस्तो बलियो देश थियो हामी कति शक्तिशाली थियौँ त्यो इतिहास हेरेपछि थाहा हुन्छ अहिले हामीलाई हेर्ने दुनियाँ भनौँ न हामीलाई हेर्ने दुनियाँ कोही बुझ्छ भने त्यो कहीँ बसेर हाँसिरहेको होला जस्तो लाग्छ क्या मलाई हामीलाई देखेर म पनि त्यो कुनै पृथक चाहिँ बडा अब्बल दर्जाको विवेक राख्ने मान्छे हुँ भनेर म दावी गर्दिनँ कोही छ काहीँ भने राजादेखि रङ्कसम्मलाई देखेर रा हाँस्दो हो क्या यथार्थ देशको यथार्थलाई कसैले बुझ्न चाहेनन् कसैले बुझ्न चाहेकै छैन त्यो बुझ्ने क्षमतै राख्दैन भागदौडमा मात्र कुदिरहेका छन् कहाँ जाँदाखेरि के पाइन्छ म त त्यो कहीँ नदीमा डुब्न चाहेको जस्तो कहीँ भिरमा हाम फाल्न चाहेको जस्तो मात्र देखिरहेको छु मैले जो शासनमा छन् यी त कहीँ न कहीँ हाम फाल्छन् नै हजुर हजुर जो शासक हुन रहर गरिरहेका छन् तिनीहरू पनि कहीँ गएर हाम फाल्दैछन् जस्तो लागिरहेको छ क्या मलाई कहाँ गइरहेको किन गइरहेको थाहा छैन उनीहरूलाई के प्राप्त हुन्छ अरूले अरूले डोर्याउनु पर्ने दुनियाँ मात्रै हो अरूले डोर्याउनु पर्ने शासक नै अरूले डोर्याउनु पर्ने बुद्धि भएको विवेक भएको भयो भने त त्यो त ठुलो डरलाग्दो समस्या हो नि त एउटा राष्ट्रको जीवनमा आफ्नो विवेकले शासक भने त आफ्नो विवेकले चल्नु पर्यो त्यो त्यो त आफ्नो विवेक राख्छ आफ्नो विवेक नखोलिकन त शासक त बनिँदैन अरूको विचारमा दुई चारवटा सल्लाहकार राखेर राष्ट्र कसरी चलाउने पृथ्वीनारायण शाह कसैले डोर्याएको मान्छे थिए बहादुर शाह कसैले डोर्याएको मान्छे थिए जङ्गबहादुरै पनि भनौँ न कसैले डोर्याएको मान्छे थिए पछिल्लो समयमा राजा महेन्द्र कसैले डोर्याउनु पर्ने मान्छे थिए माटो बुझेका थिए दुनियाँ चिनेका थिए हिँडे त अरूले हिँडाउनु पर्ने अनि नक्कली कुरा गर्ने काइते कुरा गर्नेवालाहरू कोही पनि चाहिँ ती चाहिँ मासिन्छन् जस्तो लामो आयु हुँदैन उनीहरूको ती मासिन्छन् लामो आयु हुँदैन त्यस्ता सुन्दा तितो सत्य चाहिँ तितै हुन्छ होइन किनभने देश भनेको देशको जीवनमा सबैले आफ्नो सत्ता प्राप्तिको चाहिँ माध्यम चाहिँ देशको जीवन र जनताको एउटा भनाइ चाहिँ के छ भने नेपालीमा बोल्ने मान्छेले गर्दैन गर्ने मान्छेले धेरै कुरो बोल्दैन भन्छन् नेपालमा चाहिँ बोल्ने मान्छे ज्यादा भयो त्यो अहिले त अब सबभन्दा बढ्ता जसले बोल्छ उही सबभन्दा ठुलो विद्वान अब त्यही चाहिँ भगवान् हुन थाल्यो नि त गर्ने मान्छे बोल्दैन त सही कुरा त्यही हो अहिले चाहिँ बोल्ने ज्यादा भयो मानिसहरू बोल्ने भाषण गर्ने कला सबैले जाने भाषण गरेको भरमा राष्ट्र चलाउँछु भन्न थाले मलाई त त्यही भएर मलाई बोल्नै मन लाग्दैन प्रदीपजी अब तपाईँसँग त बोल्दाखेरिको त अर्कै चाहिँ मजा आउने भएको हुनाले बोल्ने हो नभए म चाहिँ बोल्ने कुरालाई मैले बिस्तारै बिस्तारै कम गरिसकेँ बोल्नेको काम छैन गर्ने मान्छे खोजेको हो नेपालीले यो राष्ट्रले माटोले यो देशका त्यही दैवी शक्तिले पनि खोजेको मान्छे चाहिँ खुरुखुरु काम गर्ने हो हजुर हजुर त्यस्तो मान्छे खोजेको बोल्ने मान्छे त कति आए कति गए इतिहासमा होइन तिनीहरूले केही पनि नयाँ कुरा केही दिएर गएनन् क्या अब चाहिँ साँच्चै नेपाल मात्र होइन विश्व नै नयाँ चरणमा परिवर्तन 7 सालको परिवर्तन 17 परिवर्तन 46-47 अथवा यो सरकार निर्माण गर्ने बदल्ने जो छ नि विश्वको अहिलेको परिस्थिति त्यो सामान्य खालको परिवर्तनको सङ्घारमा छैन विश्व एउटा यो ठुलो एउटा छैन विद्रोहको अथवा युग नै परिवर्तनको त्यस्तो सङ्घारमा देखिन्छ है महत्त्वपूर्ण कुरा चाहिँ के भने हामीले विश्व राजनीतिक अहिलेको अवस्था र हाम्रो भू राजनीतिक अवस्थिति र अवस्थालाई हेर्ने हो भने हामीले चाहिँ सम्भावित विश्वयुद्ध तेस्रो विश्वयुद्धको परिस्थितिमा पनि हामी यो राष्ट्र चाहिँ तटस्थ हिमालयको राष्ट्र हिमवत् खण्ड यो चाहिँ तटस्थ रहनुपर्छ फेरि पनि त्यो रहनका निमित्त नै यहाँ एउटा शक्तिशाली शासकको प्रादुर्भाव होस् भन्ने कामना गरिराखेको छ नेपालीले पनि गरिराखेको छ र यो देशको अदृश्य कुनै ताकतले पनि त्यो गरिराखेका हुनुपर्छ त्यसो भएको उनीहरू त्यो भइदियो भने चाहिँ
हामीले विश्व मानव समुदाय जो विवेकमा आधारित भएर कोही को पनि शासकले आफ्नो दुनियालाई म्यानेज गर्न सकेको छैन, चाहे अमेरिका भन्नुस् चाहे जोसुकै शक्तिशाली राष्ट्र भन्नु, कसैले पनि त्यो म्यानेज गर्न सकेको छैन, त्यो देखिँदैन। बाहिर धेरै ठुलो समस्यामा परेको नदेखिए पनि चीनमा त्यो व्यवस्थापन गरेका हो कि भन्ने खालको देखिन्छ। भारतमा पनि हामीले देखिरहेको छौँ त्यहाँ कति अव्यवस्था छ, त्यहाँभित्र के खालको स्थिति छ सबैलाई थाहा छ होइन। त्यसो भए उनीहरूले जो विश्व व्यवस्था नै एउटा चाहिँ धर्म सङ्कटमा परेको छ, यो स्थिति भनेको डरलाग्दो हो। र हामी त हाम्रो कुरा सबै समाप्त पारिदिएको छ विदेशीले। त्यसो भएको हुनाले हामीले त झन् आफू सुरक्षित हुनका निमित्त र एउटा सकारात्मक सन्देश विश्वलाई प्रवाह गर्ने गरिकन हामीले नयाँ ढङ्गको स्थिति चाहिँ निर्माण गर्न चाहिँ हामीले प्रयास गर्नुपर्छ। त्यतातर्फ चाहिँ मुलुक गइराखेको हो कि भन्ने पनि देखिन्छ यहाँ अहिलेका हरेक घटनाक्रमले। तर फेरि पनि के छ भने पात्र र त्यो पात्रता भनौँ न, त्यो प्रतिनिधित्व कसले गर्छ भन्ने छ क्या, त्यो चाहिँ दृश्यमा छैन। अब जो दृश्यमा छन् तिनका गतिविधि हेर्दाखेरि, मती हेर्दाखेरि चाहिँ दुनियाँले पत्याउँदैन होइन। हेरौँ कोही नयाँ त्यस्तो पात्र चाहिँ कुनै दैवी शक्तिले खडा गर्यो भने त्यसले उठाएर लैजाला दुनियाँलाई, देश मर्न दिँदैन हजुर, र दुनियाँलाई चाहिँ एउटा जीवनप्रतिको धर्म सङ्कटको अनुभूति क्या, धर्म सङ्कट आयो भनेर त्यो खालको बाटो आत्मदाहको स्थितिमा चाहिँ नेपाली जातिलाई पुग्न दिँदैन त्यसले, त्यसले न्याय दिन्छ। त्यस्तो पात्र चाहिँ पैदा हुन्छ त त्यसको लागि चाहिँ नै हो मैले पनि बोल्नु परेको, तपाईँले पनि केही गर्नु पऱ्यो, त्यसैका लागि होला जस्तो लाग्छ मलाई। हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति हृदयबाट नै आभार प्रकट गर्न चाहन्छु। मलाई पनि मौका दिनुभयो प्रवीण भाइ, धेरै धेरै धन्यवाद छ। हिमाल अनलाइन टिभी।